Today's topic is central bank and its functions. So सबैभन्दा पहिला हामीले बुझौं central bank भनेको के हो. Now central bank is the topmost bank or it's called an apex institution in the banking system of a country. जसले चाहिँ देशमा भइरहेको बैंकिङ बिजनेसलाई चाहिँ कन्ट्रोल गरेर निरीक्षण गरेर राख्ने गर्छ र सबै देशहरुको एकवटा सेन्ट्रल बैंक हुन्छ र त्यसको मेन फंक्सन चाहिँ के को हो सो त्यो चाहिँ आज हामीले हेर्ने वाला छौं. So let us start with the very first functions of the central bank. र सबैभन्दा इम्पोर्टेन्ट फंक्शन्स चाहिँ सेन्ट्रल बैंकको चाहिँ के हो भन्दाखेरि चाहिँ it is a bank which issues money. So जति पनि पैसा सर्कुलेट भइरहेको छ देशमा, not only in India, in almost all the countries, this is done by the central bank. The central bank have the right to issue currency notes and obviously coins पनि. यो जुनै पनि देशको जुन चाहिँ मनी सप्लाईहरु हुँदैछ, नयाँ पैसाहरु छाप्दै त्यो सर्कुलेट गर्ने काम चाहिँ कोले गर्छ? सेन्ट्रल बैंक. सेन्ट्रल बैंकको मात्रै यो पावर छ, अरु कुनै बैंकले गर्न सक्दैन. The second function of central bank is the central bank acts as a banker of the government. Government को बैंक जसरी हाम्रो जनरल पब्लिक को बैंक के हो? कमर्शियल बैंक. हामीले जति पनि हाम्रो बैंकिङ बिजनेसहरु कोसँग गर्छौं? कमर्शियल बैंक सँग. त्यसरी नै सरकारको जति पनि बैंकिङ बिजनेसहरु हुन्छ, it is done with the central bank. र सेन्ट्रल बैंक चाहिँ सरकारको लेनदेनको हिसाब किताब राख्ने, त्यो मात्रै नभएर सेन्ट्रल गभर्नमेन्टलाई यसलाई एडभाइस पनि गर्छ, फाइनान्शियल म्याटर्सहरुमा यसले गाइड पनि गर्छ. सो त्यस्तो बैंक हो. सो त्यसले गर्दा चाहिँ इट इज लाइक अ बैंक टु अ गभर्नमेन्ट. सरकारको बैंक जतिकै यसलाई मान्न सकिन्छ. नाउ the third important function of bank, central bank, is it is a banker to the banks. यो सरकारको बैंक मात्र होइन, तर इभन जति पनि कमर्शियल बैंक्सहरु छ उनीहरुको पनि बैंकिङ हेड जस्तो हो यो सेन्ट्रल बैंक चाहिँ. जसरी हामी हाम्रो जति पनि सेभिङ्स गर्छौं, हामी कोसँग गर्छौं? हामी कमर्शियल बैंकसँग गर्छौं. तर all the commercial banks in the country, जति पनि देशभरि कमर्शियल बैंक्सहरु छ, उनीहरुले चाहिँ बैंकिङ हिसाब किताब चाहिँ कोसँग राख्नुपर्छ? रिजर्भ बैंक अफ इन्डिया. र जति पनि कमर्शियल बैंक्सहरु छ, चाहे त्यो प्राइभेट होस्, पब्लिक होस्, सबै बैंकहरुले आफूमा आएको डिपोजिटको सर्टेन हिस्सा, सर्टेन अमाउन्ट चाहिँ सेन्ट्रल बैंकसँग एज अ रिजर्भ राख्नु पर्छ. त्यो एकदमै अनिवार्य हो. Point is it acts as a lender of last resort. Lender भनेको चाहिँ दिने भनौं न, बाँकी दिनेलाई लेन्डर भनेर भन्छ. सो द अल्टिमेट सोर्स, बाँकी दिने अल्टिमेट सोर्स चाहिँ को हो? सेन्ट्रल बैंक नै हो. अर्थात अब हामीलाई बाँकीहरु चाहियो भने हामी छिमेकीकोमा या साथीभाइकोमा जान्छौं. साथीभाइकोमा पनि त्यो छैन भने हामी obviously we approach commercial banks. हैन, अल्टिमेटली कमर्शियल बैंक चाहिँ हुन्छ. हामीलाई लोन चाहियो, के चाहियो, हामी फाइनान्स चाहियो, कमर्शियल बैंकमा जान्छ. तर जब कमर्शियल बैंक्सलाई पनि कोही बेला लोन चाहिन्छ, पैसा चाहिन्छ, दे गो टु द सेन्ट्रल बैंक. या जब गभर्नमेन्टलाई पनि लोनहरु चाहिन्छ, पैसा चाहिन्छ, दे अप्रोच द सेन्ट्रल बैंक. त्यसले गर्दा चाहिँ यसलाई चाहिँ लेन्डर अफ लास्ट रिसोर्ट भनेर चाहिँ भनिन्छ. अल्टिमेटली सबैजना ले चाहिँ पैसा यदि चाहियो भने अल्टिमेटली सप्लायर चाहिँ को हुन्छ? सेन्ट्रल बैंकै हुन्छ. र यु अल नो इन्डियाको सेन्ट्रल बैंकको नाम के हो? इन्डियाको सेन्ट्रल बैंकको नाम चाहिँ हो आरबीआई, दैट इज रिजर्भ बैंक अफ इन्डिया. त्यसै नै अमेरिकाको छ फेडरल रिजर्भ छ, बैंक अफ इङ्ल्यान्ड छ. आफ्नो आफ्नो देशको आफ्नो आफ्नो बैंक्सहरु हुन्छ. भुटानको रोयल बैंक अफ भुटान जस्तो लाग्छ मलाई. सो त्यस्तो हुन्छ. नेक्स्ट
नेक्स्ट इम्पोर्टेन्ट फङ्सन अफ ब्याङ्क चाहिँ के हो भन्दा चाहिँ इट इज अ कस्टोडियन अफ नेसन्स फरेन एक्सचेन्ज रिजर्भ। जति पनि फरेन एक्सचेन्ज हुन्छ, फरेन एक्सचेन्ज भनेको अभियसली वी आर टकिङ अबाउट फरेन करेन्सिज, त्यो चाहिँ त्यसको रिजर्भ चाहिँ कोसँग बस्छ? सेन्ट्रल ब्याङ्कमा। जस्तै कुनै पनि अमेरिकन डलर्सहरू आउँछ या युएस स्टर्लिङ पाउन्डहरू आउँछ, त्यो त अब इन्डियामा त चल्दैन, त्यसले गर्दा त्यो के गर्नु पर्यो? त्यसलाई एक्सचेन्ज गर्नु पर्यो। सो त्यो एक्सचेन्ज गरेर चाहिँ रुपियाँमा यसलाई कन्भर्ट गर्नुपर्छ र त्यो एक्सचेन्ज भएको पैसा चाहिँ कसकोमा जान्छ? अल्टिमेटली सेन्ट्रल ब्याङ्कमा जान्छ। त्यही कारण यसलाई चाहिँ कस्टोडियन या गार्जियन या किपर अफ द फरेन एक्सचेन्ज पनि भनिन्छ। नट ओन्ली फरेन एक्सचेन्ज, अल्सो गोल्ड, जति पनि गोल्ड रिजर्भहरू छ त्यो पनि सबै सेन्ट्रल ब्याङ्कसँग नै बस्छ र सेन्ट्रल ब्याङ्कमा गोल्ड रिजर्भ जति बेसी छ उति देशको अर्थनैतिक अवस्था राम्रो हुँदै जान्छ, इकोनोमिक कन्डिसन देशको अझै राम्रो हुँदै जान्छ। नेक्स्ट अर्को इम्पोर्टेन्ट फङ्सन चाहिँ के हो भन्दाखेरि चाहिँ इट एक्ट्स एज अ क्लियरिङ हाउस फर इन्टर ब्याङ्क पेमेन्ट्स। अब हामीलाई थाहा छ, हामीले अस्ति पनि हेऱ्यौँ कि कमर्सियल ब्याङ्क्सको इम्पोर्टेन्ट फङ्सन चाहिँ के हो भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क्सले चाहिँ चेक्सको द्वारा लेनदेन सजिलो बनाउँछ। हामीले मेरो जस्तै एसबिआईको अकाउन्ट छ, तर मेरो साथीको मानिलिनु सेन्ट्रल ब्याङ्कको अकाउन्ट छ। सो वाट आई क्यान डु, मैले उसलाई पेमेन्ट गर्दाखेरि एसबिआईको चेक म दिन्छु, उसले गएर त्यो आफ्नो ब्याङ्कमा लगाउँछ र मेरो अकाउन्टबाट उसको अकाउन्टमा पैसा ट्रान्सफर हुन्छ। तर अब त्यो पैसा त ट्रान्सफर भयो नि, तर त्यो हिसाब किताब कसले गर्छ भन्दाखेरि चाहिँ अल्टिमेटली इट इज डन बाई द सेन्ट्रल ब्याङ्क। र सेन्ट्रल ब्याङ्क चाहिँ क्लियरिङ हाउस, यो जति पनि चेक्सहरूको क्लियर गर्छ, एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई पैसा हालिदिन्छ, त्यसको त्यो ब्याङ्कको चेक राख्छ, त्यो ब्याङ्कले फेरि अर्को ब्याङ्कको खातामा पैसा हालिदिन्छ, त्यसको चेक पनि राखेको हुन्छ र लास्टमा अल्टिमेटली यो चेक्सको लेनदेनको जुन चाहिँ हिसाब किताब हुन्छ त्यो क्लियर चाहिँ सेन्ट्रल ब्याङ्कले नै गर्छ। र नेक्स्ट अर्को इम्पोर्टेन्ट फङ्सन चाहिँ के हो भन्दा कन्ट्रोलर अफ क्रेडिट। यहाँनिर क्रेडिट भन्दाखेरि चाहिँ वी आर टकिङ अबाउट द सप्लाई अफ मनी। जति पनि मनी सप्लाई हुँदैछ, अब एक्सेस मनी सप्लाई भएको पनि राम्रो होइन, किनभने एक्सेस मनी सप्लाई हुँदाखेरि चाहिँ इन्फ्लेसन हुने चान्सेस हुन्छ, चिजबिजको दामहरू बेसी बढ्ने चान्सेस हुन्छ। त्यसले गर्दा मनी सप्लाईलाई पनि कन्ट्रोल गर्नुपर्छ बेला बेला, र कोही बेला मनी सप्लाईलाई इन्क्रिज पनि गर्नुपर्छ, रिलिज पनि गर्नुपर्छ। त्यो सबै रिलिज गर्ने कन्ट्रोल गर्ने काम चाहिँ कसले गर्छ? सेन्ट्रल ब्याङ्कले नै गर्छ। द लास्ट एन्ड अल्टिमेट फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क चाहिँ के हो भन्दा चाहिँ इकोनोमिक स्ट्याटिस्टिक्स चाहिँ पब्लिस गर्नु। सो सेन्ट्रल ब्याङ्कको काम हो कि डिफ्रेन्ट डेटाजहरू कलेक्ट गरेर र अर्थनैतिक रिपोर्टहरूलाई या पिरियडिक रिपोर्ट्सहरूलाई चाहिँ पब्लिस गरेर सरकारलाई पोलिसी फर्मेसनमा हेल्प गर्नु चाहिँ एउटा इम्पोर्टेन्ट फङ्सन छ। त्यो पनि कसले गर्छ? सेन्ट्रल ब्याङ्कले नै गर्छ। सो दिज आर द फङ्सन्स अफ सेन्ट्रल ब्याङ्क।